नमस्कार। तपाईले YouTube च्यानल बनाइसकेपछि तपाईलाई भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई राम्रो एन्ड्रोइड मोबाइल र एउटा एन्ड्रोइड एप्लिकेसन भिडियो एडिटिङको लागि चाहिने डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसको लागि आज म यस भिडियो मार्फत तपाईलाई बेस्ट भन्दा बेस्ट भिडियो एडिटिङ एपको बारेमा बताउँदै छु। 3 वटा तपाईलाई कुन राम्रो लाग्छ प्ले स्टोरमा गएर मजाले डाउनलोड गर्नु होला र बिना वाटरमार्क क्रोममा गएर एपीको मोड भनेर सर्च गर्नुभयो भने तपाईले त्यहाँबाट बिना लोगो वाला भिडियो एडिटिङ पाउन सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ VN। तपाईले यसमा सारा फिचरहरु देख्न सक्नुहुन्छ। म्युजिक एड गर्ने देखि लिएर क्रोपिङ, जुमिङ, हैन, त्यसपछि फिल्टरिङ, इफेक्टहरु, तपाईले साउन्ड क्वालिटी यताउति सबै बढाउने सबै फिचरहरु देख्न सक्नुहुन्छ। यसलाई एक्सपोर्ट गर्नको लागि हैन टिकटक हैन रिएक्सन भिडियो बनाउनको लागि त्यहाँ माथि गएर देख्न सक्नुहुन्छ। त्यसमा गएर पनि मजाले तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ फुल एचडी मा। र दोस्रो रहेको छ काइनमास्टर। काइनमास्टरमा तपाईले मजाले न्यू प्रोजेक्ट गर्न सक्नुहुन्छ। यसमा पनि सबै फिचरहरु रहेका छन्। लेयरहरु जति पनि राख्न सक्नुहुनेछ तपाईले। म्युजिक हैन, यसमा क्यामेरा रेकर्डिङ पनि हुन्छ। यसमा मजाले तपाईले एक्सपोर्ट गर्नुहुन्छ। यसमा पनि फुल एचडी मा तपाईको मोबाइल अनुसार यसले सपोर्ट गर्ने गर्छ। र तेस्रो रहेको छ पावर डाइरेक्टर। तपाईले यसमा पनि न्यू प्रोजेक्ट गरेर सबै फिचरहरु रहेका छन्। सबैभन्दा बेस्ट मलाई पावर डाइरेक्टर लाग्यो। तपाईले पनि यसमा गएर मजाले एक्सपोर्ट गर्न सक्नुहुनेछ। यो किनकि यो एन्ड्रोइड मोबाइलमा एकदमै फास्ट चल्ने गर्छ। अरु VN, काइनमास्टर हैन, क्यापकट भन्दा पनि पावर डाइरेक्टर एकदमै फास्ट चल्ने गर्छ। योबाट तपाईले भिडियो एडिटिङ गर्नुभयो भने तपाईको फास्ट चल्ने नै भयो र फुल एचडी मा पनि एक्सपोर्ट हुने गर्दछ। र यी 3 मध्ये तपाईलाई कुन एप्स भिडियो एडिटिङ मन पर्छ मजाले प्ले स्टोरमा गएर डाउनलोड गरेर आफ्नो YouTube च्यानलको लागि मजाले भिडियो क्रिएटेड गर्न सक्नुहुन्छ। तपाईले चाहे जस्तो भिडियो तपाईले मजाले एडिट गर्न सक्नुहुन्छ र आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरेर भ्युजहरु ल्याउन सक्नुहुन्छ। भ्युज आयो भने मोनेटाइज गर्न सक्नुहुन्छ। मोनेटाइज भयो भने तपाईको मजाले पैसा अर्निङ गर्न सक्नुहुन्छ YouTube च्यानलबाट। सो आजको लागि यही सानो टिप्स लिएर आएको थिए। म सन्तोष नमः टेक्निकल नमस्कार YouTube च्यानलमा। पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग जोडिनु होला यस्तै डेली YouTube टिप्सहरु पाउनको लागि। हस्त, धन्यवाद।